नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप एकजनाको मृत्यु। आज मात्रै थपिए 201 जना कोरोना संक्रमित। धनकुटाको पाखरीवास नगरपालिकाले क्वारेन्टाइन निर्माण गर्ने विषयमा स्थानीयले विरोध। नगरपालिकाले एकलौटी ढङ्गबाट निर्माण गरेको आरोप। धरान उपमहानगरपालिकाले नदीजन्य पदार्थ उत्खननको ठेक्का पाएको इटहरीको विनिता स्ट्रिट ट्रेड एन्ड सप्लायर्सको ठेक्का रद्द। आफै उत्खननका लागि नरेश इवारामको अध्यक्षतामा 7 सदस्यीय समिति गठन। सुनसरी जिल्लाका पत्रकारहरूको नोबेल अस्पताल विराटनगरले 50% छुटमा उपचार पाउने। प्रेस युनियन सुनसरी र नोबेल अस्पतालबीच सम्झौता। धरान स्वर नौलो बस्तीमा नमुना सडक बनाउनका लागि स्थानीयवासी जुटे। जनश्रमदानका कारण सडकको लम्बाइ 50 मिटर थपिदे। धनकुटाका संघीय सांसद राजेन्द्र राईद्वारा नेपाल पत्रकार महासंघ धनकुटाको पत्रकार कल्याणकारी कोषमा 50,000 रुपियाँ सहयोग। 1 महिनाको पारिश्रमिक। र घाँस काट्ने क्रममा लडेर गम्भीर घाइते बनेका धनकुटा पाखरीवास नगरपालिका 3 का गणेश कुमार राईलाई साउदी अरबको किरात राई यायुखाद्वारा आर्थिक सहयोग। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। कोरोनाको संक्रमण देखिएपछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका दोलखाका 76 वर्षीय वृद्धको बुधबार निधन भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। सुरुमा सिनामङ्गलस्थित केएमसी अस्पतालमा भर्ना भएका उनलाई कोरोनाको संक्रमण पुष्टि भएपछि थप उपचारका लागि गत जेठ 15 गते शिक्षण अस्पताल पठाइएको थियो। यो सँगै कोरोनाको संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 9 पुगेको छ। त्यस्तै नेपालमा बुधबार 201 जना कोरोना संक्रमित थपिएका छन्। नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,300 पुगेको छ। मन्त्रालयका अनुसार धनकुटाका 1, सप्तरीका 1, ताप्लेजुङका 3, झापाका 2, पाँचथरका 1, सुनसरीका 7, पर्साका 7, दैलेखका 7, सल्यानका 3, मोरङका 2, तेह्रथुमका 1, सुनसरीका 1, कैलालीका 3, डोटीका 2, कपिलवस्तुका 79, पाल्पाका 2, रूपन्देहीका 27, महोत्तरीका 9, कालीकोटका 7, दाङका 5, प्युठानका 2, धनुषाका 1, काठमाडौँ मेडिकल कलेज र टोखाका 3, नवलपरासी 8, रौतहटका 11, सर्लाहीका 15, सिन्धुपाल्चोकका 1 जना संक्रमित थपिएको जानकारी दिए। सुनसरीमा देखिएका 7 जना भारतबाट 2 साता अघि मात्रै नेपाल प्रवेश गरेका थिए। धनकुटामा बुधबार थप 1 जना कोरोना भाइरस COVID-19 संक्रमित देखिएको छ। सोमबार स्वाब सङ्कलन गरी पठाइएको धनकुटा धनकुटाको शहीद भूमि गाउँपालिकाका 27 वर्षीय एक युवामा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख तुलसी प्रसाद कुरागाईले जानकारी दिनुभयो। केही दिन अघि भारतबाट आएका ती युवाको विराटनगर स्थित प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा कोरोना पुष्टि भएको हो। यसअघि धनकुटामा जेठ 4 गते 1 जना, जेठ 6 गते 5 जना र जेठ 7 गते 1 जनामा कोरोना पुष्टि भएको थियो। उनीहरूको विराटनगर स्थित कोशी अस्पतालको कोरोना उपचार केन्द्रमा उपचार भइरहेको छ भने बुधबार संक्रमण पुष्टि भएका पुरुषलाई भने उपचारका लागि बिहिबार धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइने स्वास्थ्य कार्यालय धनकुटाका प्रमुख कुरागाईले जानकारी दिनुभयो। धनकुटामा कोरोना भाइरस COVID-19 संक्रमितको संख्या 8 पुगेको छ। धनकुटाको पाखरीवास नगरपालिकाले क्वारेन्टाइन निर्माण गर्ने विषयमा स्थानीयले विरोध गरेका छन्। पाखरीवास 3 स्थित कृषि तथा वन विश्वविद्यालय अन्तर्गतको प्राकृतिक स्रोत व्यवस्थापन कलेजमा विदेश तथा अन्य जिल्लाबाट आउने मानिसलाई राख्ने गरी क्वारेन्टाइन बनाउने निर्णय नगरपालिकाले गरेको थियो। यसै सम्बन्धमा धनकुटाबाट ईश्वर थापाको एक रिपोर्ट।
कृषि क्याम्पसमा नगरपालिकाले एकलौटी ढङ्गले स्थानीयसँग समन्वय नगरी जबरजस्ती क्वारेन्टाइन राख्न लागेको स्थानीयले आरोप लगाएका छन्। कृषि क्याम्पसको निर्माणाधीन भवनमा क्वारेन्टाइन राख्ने विषयमा पाँच दिन यता पटक पटक नगरपालिका र पाखरीबास नगरपालिका तीनका वडावासी बीच वार्ता भए पनि सहमति जुटेको छैन। नगरपालिकाको विपद व्यवस्थापन समितिले कृषि क्याम्पस उपयुक्त रहेकाले क्वारेन्टाइन बनाउने निर्णय गरेको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मोहम्मद इस्माइलले बताउनुभयो। वार्ड वार्डमा प्यारा टारा लान सकिँदैन, किन लान सकिँदैन त भन्नुहुन्छ भने हाम्रो स्वास्थ्य कर्मी दिनमा कमसे कम पनि छ घन्टाको फरकमा उहाँको टेम्परेचर हामीले दुईपल्ट लिनुपर्छ, छ छ घन्टामा। फेरि बिहान एकजनाले लिन्छ, बेलुका अर्को जनाले, बेलुका बिहान जो मान्छे जान्छ त्यो मान्छे साँझमा जाँदैन, किनभने छ घन्टा पछाडि उसले पनि त आराम चाहियो नि त। ओडावासीहरूले भने कृषि क्याम्पसमा क्वारेन्टाइन राख्दा स्थानीयवासीमा सन्तास उत्पन्न हुने र क्याम्पसको पठन पाठनमा अवरोध पुग्ने भन्दै पाखरीबास कृषि क्याम्पस बचाउ सङ्घर्ष समिति गठन गरी आन्दोलनमा उत्रिएका छन्। क्याम्पस निर्माणको चरणमा रहेकाले क्वारेन्टाइन बनाउँदा निर्माण कार्य समेत प्रभावित हुने उनीहरूको भनाइ छ। निर्माणाधीन क्याम्पसलाई क्वारेन्टाइन बनाएर क्याम्पस अन्यत्र स्थानान्तरण गर्न लागेको सङ्घर्ष समितिका संयोजक प्रणय गुरुङले बताउनुभयो। शान्तिपूर्ण ढङ्गले उहाँहरूसँग वार्तामा गयौँ, तर पनि त्यहाँ पाखरीबास नगरपालिकाको भवनमा हाम्रो वार्ता उहाँहरूले एकलौटी ढङ्गले जसरी भए पनि बरु क्याम्पस कृषि क्याम्पसलाई हामी उडाइदिन्छौँ भने हाम्रो मेयरज्यूको वक्तव्य आयो र त्यो घोर आपत्तिजनक रह्यो र त्यसमा हामीले विरोध गऱ्यौँ र हामी त्यो मिटिङमा उहाँहरूले जसरी एकलौटी तरिकाले यो जुन चाहिँ क्वारेन्टाइन राख्ने निर्णय गर्नुभयो र त्यसमा हामी सहमति जनाएनौँ। निर्माणाधीन क्याम्पसमा खानेपानी, विद्युत, शौचालय, कम्पाउन्ड लगायत आवश्यक पूर्वाधारको अभाव रहेको छ। कृषि क्याम्पसमा कुनै हालतमा क्वारेन्टाइन बनाउन नदिने क्याम्पसकी जग्गादाता रूपा राईले बताउनुभयो। यहाँ विरोध गरेको भनेको चाहिँ हाम्रो यहाँनेरि यो कृषि भवनको लागि हामीले दान दिएको हो। यो चाहिँ हामीले यो कृषि भवन बनाउनको लागि, किनभने यो अरू के अरे कुनै पनि क्वारेन्टाइन राख्ने यस्तो राख्ने भनेर हामीले दान गरेको होइन। यो चाहिँ कृषि भवन जो हामीलाई यो कृषि भवनको खाँचो छ, कृषि भवनको लागि हामीले दान दिएको। सरकारले देश बाहिर रहेका मानिस ल्याउने भएपछि क्वारेन्टाइन बनाउनु परेको नगरपालिकाले जनाएको छ। पाखरीबास नगरपालिकाका करिब 1500 मानिस देश बाहिर रहेका छन्। तीमध्ये करिब 400 भारतमा रहेकामा केही तत्काल आउने बताइएको छ। धरान उपमहानगरपालिकाले नदीजन्य पदार्थ उत्खननको अधिकार पाएको इटहरीको विनिता श्री ट्रेड एन्ड सप्लायर्सको ठेक्का रद्द गरेको छ। मङ्गलबार बसेको कार्यपालिकाको बैठकले ठेक्का रद्द गरे लगत्तै धरान नगर आफैले उत्खनन गर्ने भएको हो। त्यसका लागि धरान 15 वडाध्यक्ष नरेश इवारामको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गर्दै आज बिहान खोला निरीक्षण गरिएको छ। उक्त समितिले उत्खनन गर्ने क्षेत्रको अवलोकन निरीक्षण गर्दै डिपो गर्ने क्षेत्र समेत तोक्ने राजस्व महाशाखाका प्रमुख तथा सूचना अधिकृत खगेन्द्र प्रसाद खतिवडाले बताउनुभयो। इजहरीको विनिता श्रीले करिब 2,95,00,000 रुपियाँमा ठेक्का पारेको थियो। ठेक्का पारे पश्चात थरान उपमहानगरले चैत 10 गतिभित्र सम्झौता गर्नका लागि बोलाएको थियो, तर चैत 11 गतिदेखि सरकारले लकडाउन गरेपछि उसले प्राप्त गरेको ठेक्का रद्द गरेर आफैले निकाल्ने कार्यपालिकाले निर्णय गरेको थरान उपमहानगरका नगर प्रमुख तिलक राईले जानकारी दिनुभयो। उहाँका अनुसार उत्खनन गरिसकेपछि भण्डारणका लागि धरान 6 भण्डारण गर्ने एक खालको तयारी भएको छ। धरान उपमहानगरले सेहेरा खोला, सर्दु र पटनाली खोलाको ठेक्का आह्वान गरेको थियो। सुनसरी जिल्लाका पत्रकारहरूको नोबेल अस्पताल विराटनगरले 50% छुटमा उपचार गर्ने भएको छ। नेपाल प्रेस युनियन सुनसरीको पहलमा नोबेल अस्पतालले 50% छुटमा उपचार गर्ने भएको हो। प्रेस युनियन सुनसरीका सभापति पवन अधिकारीका अनुसार जिल्लाका जोनसुके मिडिया हाउसमा कार्यरत पत्रकारहरूले पनि छुटमा उपचार गर्न पाउनेछन्। एक कार्यक्रमका बीचमा नोबेल अस्पतालका प्रबन्ध निर्देशक सुनिल शर्मा, प्रशासकीय अधिकृत दिपेश राईले हस्ताक्षर गर्नुभएको छ। प्रेस युनियनको तर्फबाट अध्यक्ष अधिकारी र सचिव निशान प्रकृति थारूले हस्ताक्षर गरी सम्झौता गरिएको छ। सम्झौतापछि नोबेलका प्रबन्ध निर्देशक शर्माले व्यावसायिक रूपमा सहयोग गरौँ भनेर उक्त सम्झौता गरिएको बताउनुभयो।
धरानसोर नौलो बस्तीमा नमुना सडक बनाउनका लागि स्थानीयवासी जुटेका छन्। संघीय सांसद जयकुमार राईले रकम विनियोजन गरेपछि सडकको काम भइरहेको छ। जनसहभागिता सहितको सडक निर्माणमा जुटेकाले स्थानीयले 25% जनश्रमदान गरिरहेको नौलो बस्ती बाटो निर्माण उपभोक्ता समितिका सचिव अमर सुवेदीले बताउनुभयो। उहाँका अनुसार 300 मिटरको सडकका लागि सांसद विकास कोषबाट 30 लाख रुपियाँ परेको थियो, तर स्थानीय जनश्रमदानका कारण सडक 350 मिटरको बन्ने उहाँले बताउनुभयो। सडक जोडिएको 300 मिटरभित्र करिब 250 घरधुरी छन्। लकडाउनको अवधिमा हरेक घरधुरीबाट एक एकजना खटिँदै आएका छन्। नौलो बस्तीमा बन्ने सडक धरान उपमहानगरको सुकुम्बासी बस्तीकै नमुना सडक हुनेमा नेपाल बसोबास बस्ती संरक्षण समाजका केन्द्रीय महासचिव कुमार कार्कीले विश्वास व्यक्त गर्नुभयो। धनकुटाका संघीय सांसद राजेन्द्र राईले नेपाल पत्रकार महासंघ धनकुटाको पत्रकार कल्याणकारी कोषमा 50,000 रुपियाँ सहयोग गर्नुभएको छ। सांसद राईले एक कार्यक्रमका बीच महासंघ धनकुटाका उपाध्यक्ष नगेन्द्र राईलाई रकम हस्तान्तरण गर्नुभएको हो। उहाँले एक महिनाको पारिश्रमिक बराबरको रकम हस्तान्तरण गर्नुभएको छ। पत्रकार महासंघ धनकुटाले 10 वर्ष अघि स्थापना गरेको पत्रकार कल्याण कोषबाट आपद विपदमा परेका पत्रकारहरूलाई सहयोग गर्दै आएको छ। यस वर्ष पनि लकडाउनका कारण समस्यामा परेका धनकुटाका 26 जना पत्रकारलाई पत्रकार महासंघ धनकुटाले सो कोषबाट आर्थिक सहयोग गरेको छ। सहयोग हस्तान्तरण कार्यक्रममा सांसद राईले धनकुटेली जनतालाई कुनै हालतमा भोके मर्न नदिने बताउँदै फेरि पनि सहयोग गर्ने बताउनुभयो। यस्तै सहयोग रकम लिएपछि पत्रकार महासंघ धनकुटाका उपाध्यक्ष नगेन्द्र राईले विपदको बेला आएको सहयोगले अग्रपङ्क्तिमा रहेर काम गरिरहेका पत्रकारलाई काम गर्ने हौसला मिलेको बताउनुभयो। महासंघलाई सहयोगपछि सांसद राईले स्वास्थ्य मन्त्रालयबाट धनकुटाका लागि आएको स्वास्थ्य सामग्री हस्तान्तरण गर्दै आफूले सांसद भएपछि गरेको कामहरूको जानकारी गराउनु भएको थियो। घाँस काट्ने क्रममा लडेर गम्भीर घाइते बनेका धनकुटा पाख्रेवास नगरपालिका 3 का गणेश कुमार राईलाई साउदी अरबको किरात राई यायोखा क्षेत्रीय कार्य समिति जेद्दाले आर्थिक सहयोग गरेको छ। लामो समय उपचारका कारण आर्थिक समस्यामा परेका राईलाई 1,46,000 रुपियाँ आर्थिक सहयोग गरेको हो। साउदीमा रहेका क्षेत्रीय कार्य समितिका सल्लाहकार प्रेम राई, दिलु राई, सुशान्त राई, बाल कुमार राईको नेतृत्वमा रकम सङ्कलन गरेर पठाएका थिए। रकम प्रदान गर्नका लागि किराया सुनसरीले समन्वय गरेको थियो। किराया सुनसरीका अध्यक्ष बलराम राई, किरायाका केन्द्रीय सदस्य दर्पध्वज राई, प्रेम राईकी श्रीमती रमा राई लगायतले पीडित परिवारलाई रकम प्रदान गर्नुभयो। पीडित परिवारका अनुसार उपचारमा करिब 18 लाख रुपियाँ खर्च भएको थियो। खुट्टा भाँचिएका कारण पिप जमेपछि टिटानस भएको थियो। सोही कारणले उपचारमा खर्च बढी लागेको परिवारले जनाएको छ। उनको धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै उपचार भएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु, आज मात्रै थपिए 201 जना कोरोना संक्रमित। धनकुटाको पाख्रेवास नगरपालिकाले क्वारेन्टाइन निर्माण गर्ने विषयमा स्थानीयले विरोध, नगरपालिकाले एकलौटी ढङ्गबाट निर्माण गरेको आरोप। धरान उपमहानगरपालिकाले नदीजन्य पदार्थ उत्खननको ठेक्का पाएको इटहरीको विनिता स्ट्रिट ट्रेड एन्ड सप्लायर्सको ठेक्का रद्द, आफै उत्खननका लागि नरेश इवारामको अध्यक्षतामा 7 सदस्यीय समिति गठन। सुनसरी जिल्लाका पत्रकारहरूको नोबेल अस्पताल विराटनगरले 50% छुटमा उपचार पाउने, प्रेस युनियन सुनसरी र नोबेल अस्पतालबीच सम्झौता। धरानसोर नौलो बस्तीमा नमुना सडक बनाउनका लागि स्थानीयवासी जुटे, जनश्रमदानका कारण सडकको लम्बाइ 50 मिटर थपिँदै। धनकुटाका संघीय सांसद राजेन्द्र राईद्वारा नेपाल पत्रकार महासंघ धनकुटाको पत्रकार कल्याणकारी कोषमा 50,000 रुपियाँ सहयोग, एक महिनाको पारिश्रमिक।
र घास काट्ने क्रममा लडी र गम्भीर घाइते बनेका थनकुटा बाख्रीवास नगरपालिका तीनका गणेश कुमार राईलाई साउदी अरबको किरात राई यायुखाद्वारा आर्थिक सहयोग। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।